श्रोतावृन्द नमस्कार। आज पनि म तपाईहरु समक्ष अशोक र सरिताको कथा लिएर उपस्थित भएको छु। तपाई यो कथा सुनेर सल्लाह तथा सुझाव गरिदिनु होला, साथै यो च्यानललाई सब्स्क्राइब गरी मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। अब लागौं कथातर्फ। त्यो राति सरितालाई निन्द्रै लागेन। निदाउनै सकिन। निन्द्रा कता गायब भयो, पत्तै भएन। घर यता फर्किन्छे, घर उता फर्किन्छे। त्यतिखेर पनि अशोककै बारेमा सोचिरहेकी हुन्छे। सोच्दा सोच्दै बिहान उज्यालो पो भएछ। उठेर आफ्नो काममा लागि। सोची केही भएको होला, अर्को हप्ता त फोन गरिहाल्नुहुन्छ नि। दिन बित्यो, हप्ता हुन्थ्यो, हुँदाहुँदै महिना पनि बित्यो, तर अशोकको फोन आएन। सरिता भित्रभित्रै पाकिसकेकी छ, छटपटाइरहेकी छ। के गरौँ कसो गरौँ भएकी छ। तर यो कुरा उसले कसैलाई भन्न सकेकी छैन। कसलाई भनोस्, उसको कुरा सुन्ने कोही छँदा पनि थिएन। त्यसैले यो कुरा मनमनै राखी। उसले जानेको बुझेको सबै ठाउँमा बुझ्न थाले। अशोकलाई पठाउने म्यान पावर, पठाउने एजेन्टदेखि लिएर मलेसियामासम्म फोन गरेर सोधी, तर कतैबाट केही पत्ता लाग्न सकेन। सधैँ अशोकले फोन गरी नम्बरमा फोन गर्दा यहाँ यस्ता मान्छे धेरै आउँछन् फोन गर्नको लागि, को कहाँको हुन्छ केही भन्न नसक्ने जवाफ आयो। अरू कसैको नम्बर पनि थिएन सरितासँग मलेसियाको। छोरो ठुलो भइसक्यो, दिनदिनै महँगी बढ्दो छ। छोरालाई पनि पढाउनै पर्यो, अनि कतिन्जेल यहाँ अर्का घरमा बस्नु। एक दिन घडेरी किनेर आफ्नै घर पनि त बनाउनु पर्यो। यहाँ कमाएको पैसा सुक्खु बच्ने होइन, खाना लाउन ठिक हुन्छ। अहिलेसम्म एक पैसा बचाउन पनि सकेको छैन। घडेरी किनेर आफ्नै सानो घर बनाउने अनि छोरालाई राम्रो स्कुलमा पढाउने सल्लाह गरेर मलेसिया गएको थियो अशोक। काम पनि ठिकै थियो मलेसियामा, कमाइ पनि राम्रै थियो, तर अचानक बेखबर भएपछि सरिताको होस उडेको थियो। कतैबाट केही उपाय नलागेपछि सानो छोरोलाई बहिनीको जिम्मा लगाएर अशोकलाई खोज्न भन्दै सरिता मलेसिया पुगेकी छ। सरिता मलेसिया आएको पनि 7 महिना बितिसक्यो आज। प्रोडक्सन लेबरको रूपमा मलेसिया छिरेकी सरिता बिस्कुट कम्पनीमा काम गर्न थालेकी छ। जहाँ काम गरे पनि उनको मेन उद्देश्य भनेको अशोकलाई खोज्नु नै हो। यो प्रदेशको ठाउँ न भाषा आउँछ, न कुनै ठाउँको बारेमा नै थाहा छ। भर्खर आएको नयाँ कामदार भएको हुनाले भनेको बेलामा छुट्टी पनि पाइँदैन। यत्रो ठाउँमा कसरी खोजोस् आइमाई मान्छेले। बल्ल तल्ल पहिला अशोकले काम गर्ने कम्पनीको ठेगाना त पत्ता लाग्यो, तर त्यहाँ जान कम्पनीले छुट्टी नै नदिने। 3 महिनाको सङ्घर्षपछि त्यो कम्पनीमा गएर सोद्धा बल्ल थाहा भयो अशोक त भागेको रहेछ कम्पनीबाट। गैरकानुनी भएर काम गर्दा केही बढी कमाइ हुने रहेछ। साथीहरूको सल्लाह बमोजिम नेपाली राजदूतावासमा गएर सम्पूर्ण जानकारी खुलाएर साथमा अशोकको पुरानो फोटो पनि राखी एउटा निवेदन बुझाइ सरिताले। यस्ता निवेदन धेरै आउने गरेको छ। हामी सकेसम्म छिटो खोज्ने प्रयास गर्छौँ। तपाईँ पनि आफ्नो ठाउँबाट सक्दो कोसिस गर्नुहोला। यहाँको एक कर्मचारीले आश्वासन दिँदै भनेको थियो। सरिता बाटोमा हिँड्दा पनि यताउता हेर्दै हिँड्थे, कतै अशोकलाई देखिन्छ कि भनेर। अनि भेटे जति सबै साथीहरूलाई फोटो देखाउँदै सोध्थे, यो मान्छे कतै देख्यौ भेट्यौ भने जानकारी दिनको लागि भन्थे। उसले आफ्नो फोन नम्बर पनि दिएकी थिए, तर केही कतै गरी पनि पत्ता लगाउन सकेको छैन। कम्पनीबाट भागेर काम गर्दा कमाइ केही धेरै हुने भए पनि आफूसँग कुनै कानुनी डकुमेन्ट नहुँदा घरमा पैसा पठाउन भने असम्भव जस्तै हुने रहेछ। साह्रै मुस्किल हुने।
भागेर काम गर्न थालेको 1 वर्ष हुन लाग्यो। अहिलेसम्म घरमा सम्पर्क गर्न सकेको छैन। अशोकको पासपोर्ट लगायत अन्य सबै कागजातहरू पुरानो कम्पनीमा छुटेको थियो। सधैँ फोन गर्ने नम्बर पनि कण्ठ थिएन। लेखेर राखेको डायरी पनि उतै छुट्यो। साह्रै छटपटी चलिरहेको थियो अशोकको मनमा। यत्रो 1 वर्षसम्म फोन गर्न नपाउँदा, उताको केही हालखबर बुझ्न नपाउँदाखेरि सरिता र छोरो अनिलको के हालत भयो होला? उनीहरू के गरिरहेका होलान्? उनीहरूको मनमा के चलिरहेको होला भनेर उसलाई एकदम छटपटी हुन्थ्यो। अशोकले घर जाने विचार गरेर अनिलका लागि खेलौना, मिठाई अनि राम्रो राम्रो लुगा किनिदियो। अनि सरिताको लागि पनि राम्रो कपडा किनिदियो अनि एउटा घडी किनेर गिफ्ट जस्तरी प्याक गर्न लगायो। सबै सामानहरू किनेर प्याक त गर्यो, तर इलिगल भएर काम गरेको हुनाले यत्तिकै घर जान पाइँदैन थियो। पुलिसले पक्रेर 1 महिना जति जेल राखेपछि अनेक प्रोसेस मिलाएर मात्र घर फर्काउँथ्यो। यहाँको पुलिस अचम्मका हुने रहेछन्। आफू पक्राउ पर्न पनि उल्टै पुलिसलाई घुस दिनुपर्ने, मलाई पक्राउ गर भनेर बार्गेनिङ नै चल्ने रहेछ। थोरै पैसामा त मान्दै नमान्ने। 1 वर्षसम्म इलिगल भएर काम गर्दा अशोकले राम्रो पैसा कमाउन सकेको थियो। पक्राउ परेको 1 महिनापछि यताको सबै चाँजोबाँजो मिलाएर अशोकले मातृभूमि टेक्यो। छाँगाबाट खसे जस्तो भयो। केही सोच्नै सकेन। भन्न रिङटा लागे जस्तो भयो। अगाडिको केही देख्नै सकेन। आँखा तिर्मिरायो। बादलले छोपे जस्तो भयो। यो पृथ्वी नै हल्लिएको जस्तो लाग्यो उसलाई। वरिपरि के हुँदैछ के ठम्याउनै सकेन। टाउको समाउँदै सुस्केर हाल्दै धर्मराउँदै भित्ता मानिस लागेर त चुक्क भुइँमा बस्यो। सोच्यो, मैले 1 कल गरेको भए अहिले यो हालत हुने थिएन। आफैलाई धिक्कार्न थाल्यो। सम्झ्यो, चिठी त उसले कोरेको थियो, सबै जानकारी खुलाएर। कम्पनी छोड्नु र फोन गर्न नसक्नुको पुरै वृत्तान्त कोरेको थियो उसले। तर त्यो पत्र सरिताको हातमा परेनछ कि क्या हो? के कारणले कता रोकियो त मेरो चिठी? 1 वर्षसम्म बेखबर हुँदा यहाँ भएको घटना भन्दा पनि सरिताको हालत के भयो होला? उता गएर कहाँ कता भौतारी होले। त्यो बिरानो देशमा न भाषा आउँछ न कोही चिनेको नै छ। 1 दिन पहिले मात्र यो थाहा पाउन सकेको भए ऊ सरितालाई नलिई ज्यान गए पनि यता आउने थिएन। त्यो बिरानो ठाउँ कहाँ गयो होली? उसलाई सम्झेर कति तडपी होली, कति एक्लै रोए होली, कहाँ मात्र खुसी होली। ऊ सम्झेर भित्रभित्रै पाक्न थाल्यो। उसले आफ्नै त चित्त बुझाउन सकेको थिएन, झन् सरिताको चित्त कसरी बुझ्दा? ऊ लज्जित भयो। यो सबै मेरै कारणले भएको हो। भित्रभित्रै जलिरह्यो। निकै बेरपछि आफूले आफूलाई सम्हाल्दै उठ्यो र सालीको घरतिर लाग्यो छोरो भेट्न। हस्त श्रोतावृन्द, आजलाई यो कथा यति नै। फेरि यसको अर्को भाग लिएर म अर्को दिन उपस्थित हुने नै छु। तपाईँलाई यो कथा कस्तो लागिरहेको छ? आफ्नो सुझाव तथा सल्लाह दिन नभुल्नुहोला। साथै यो च्यानललाई सब्स्क्राइब गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।